This program is powered by Mega Bank Nepal Limited. दर्शकबिन नमस्ते। प्राइम संवादमा यहाँलाई स्वागत छ। म कृष्ण मल्ल। राष्ट्रपति विद्या भण्डारीले सरकारको सिफारिसमा राजनीतिक दल सम्बन्धी अध्यादेश खारेज गर्नुभएको छ र प्रधानमन्त्री शेरबहादुर देउबा मन्त्री थप्ने तयारीमा जुट्नु भएको छ र सत्ता गठबन्धनमा आबद्ध दलहरू पनि मन्त्री चयनका निम्ति आन्तरिक गृहकार्यमा जुटेका छन्। यो बेलामा प्रमुख प्रतिपक्षी दल नेकपा एमाले के गर्दैछ, उसको रणनीति के छ लगायतका विषयमा आज हामी छलफल गर्न गइरहेका छौँ र यसको निम्ति नेकपा एमाले गण्डकी प्रदेशका सांसद राजीव पहाडी हामीसँग हुनुहुन्छ। स्वागत छ। धन्यवाद। अब तपाईँ गण्डकी प्रदेशको सांसद हुनुहुन्छ। हजुर। अहिले गण्डकी पोखरामा विभिन्न देशका राजदूतहरू छन्। हजुर। कूटनीतिक क्षेत्रका यस्ता चाहिँ डिप्लोमेट्सहरू आफ्नो नगरीमा आएको बेलामा हजुर, तपाईँ त्यो नगरी छोडेर काठमाडौँमा किन आउनुभयो? पोखरा नेपालको एउटा पर्यटकीय राजधानी हो। विश्वकै एउटा उत्कृष्ट पर्यटकीय गन्तव्य स्थानको रूपमा पोखरा रहेको छ। प्राकृतिक स्रोत साधनको कारणले गर्दा होस् वा अन्य कारणले गर्दा होस्, नेपालमा जति पनि पर्यटकहरू आउँछन्, विदेशी पर्यटकहरू, ती चाहिँ एकपटक पोखरा चाहिँ जान चाहन्छन्, रम्न चाहन्छन्, त्यहाँबाट चाहिँ हिम शिखरहरूलाई चाहिँ निहाल्न चाहन्छन्, ताल तलैयाहरूमा चाहिँ रम्न चाहन्छन् र पोखरा सुरक्षित छ। र पोखरा अहिले यो कोभिड-19 महामारीपछि सिङ्गो पर्यटन क्षेत्रलाई ठुलो आघात पुर्याएको छ र 11 देशका राजदूतहरूलाई त्यहाँका पर्यटन व्यवसायी सङ्घ संस्थाहरूको पहलमा गण्डकी प्रदेश सरकारको चाहिँ पनि सहयोगमा हामी सबैको पहल प्रयत्नमा खास गरेर अस्तिदेखि चाहिँ 11 देशका राजदूतहरू जानुभएको छ र उहाँहरूले त्यहाँ गएर आइसकेपछि आफ्नो देशमा ल पोखरा सुरक्षित छ है, पोखरा प्राकृतिक रूपमा पहिला जति सुन्दर थियो त्यत्तिकै सुन्दर छ, पोखरा चाहिँ घुम्न जानुस् भनेर एउटा एडभोकेसी गर्ने र समग्र नेपालकै पर्यटन चाहिँ आगमनमा यो चाहिँ उहाँहरूको चाहिँ पोखरा बसाइले र त्यहाँको कार्यक्रमले चाहिँ ठुलो मद्दत पुर्याउने छ। र हिजो चाहिँ रेवान पोखराले स्ट्रिट फेस्टिभल पनि आयोजना गर्यो। खास गरेर हिजो विश्व पर्यटन दिवस पनि हो। यो विश्व पर्यटन दिवसको अवसर पारेर पोखरामा रहेका पर्यटन व्यवसायी सङ्घ संस्थाहरू खास गरेर रेवानको पहलमा यी राजदूतहरू लैजाने काम चाहिँ भएको र यसले चाहिँ पर्यटनलाई अभिवृद्धि गर्न र पोखरालाई थप विश्व मानचित्रमा चिनाउन र पोखरामा पर्यटनहरूको आगमनको वृद्धि गर्नको निम्ति अब पोखराको विकासको निम्ति पनि यसले टेवा पुर्याउने छ। अब पोखरामा पर्यटकहरू आउनुहोस्, यहाँ कुनै असुरक्षा छैन, जोखिम छैन, कोरोनाको संक्रमण पनि छैन, तपाईँहरू निर्धक्क भएर पोखरा घुम्न आउनुहोस् भन्ने सन्देश हो। सुरक्षित छ, पोखरा खुल्ला छ, पोखरा आउनुहोस्। अब यो कोभिड-19 पछाडि त मानिसहरूमा विभिन्न खालका कोभिडको त्रास डर संक्रमण त्यस्तो केही छैन पोखरामा? छैन। जिरो हो के छैन? होइन, जिरो होइन। अब अधिकांशले खोप लगाइसक्नु भएको छ र सामाजिक भौतिक दूरी राखेर त्यहाँ होटेल रेस्टुरेन्टहरू सबै खुल्ला भइसकेको अवस्था छ। अब यसरी एम्बेसडरहरू पोखरामै पुगेको बेलामा तपाईँ त्यही समयमा काठमाडौँ आउनुभएको छ। तपाईँ त एमालेको एउटा जल्दोबल्दो सांसद, तपाईँ सक्रिय हुनुहुन्छ। अब तपाईँहरूकै पहलमा राजदूतहरू त्यहाँ आएको भनेर तपाईँले भन्नुभयो अनि पाहुनाहरूलाई बोलाएर आफू चाहिँ भाग्नु होइन। त्यो चाहिँ खास गरेर त्यहाँ जहाँ कार्यक्रम हुँदैछ, जहाँ राजदूतहरूले चाहिँ पदयात्रा गर्नु हो, त मेरो निर्वाचन क्षेत्रै पर्छ। उहाँले नाउडाँडाबाट चाहिँ कास्कीकोटसम्म पदयात्रा पनि गर्नुभयो, हाइकिङ पनि गर्नुभयो। त्यस पछाडि स्ट्रिट फेस्टिभल लेक साइडमै हिजो भयो होइन, त्यहाँ पनि उहाँहरूले हेर्नुभयो। अब त्यो कार्यक्रममा आयोजकले मलाई पनि आमन्त्रण गर्नुभएको थियो, तर चाहिँ पूर्व निर्धारित कार्यक्रम चाहिँ काठमाडौँमा फिक्स भइसकेको र अब हाम्रो विधान अधिवेशन पनि नेकपा एमालेको चाहिँ यही 15 देखि 17सम्म काठमाडौँमा हुने भएकोले यो पूर्व निर्धारित कार्यक्रम भएकोले म भौतिक रूपमा मात्र उपस्थित हुन नसकेको, अन्य सबै हिसाबले चाहिँ मेरो उपस्थिति त्यहीँ छ र त्यो कार्यक्रमलाई भव्य र सभ्य रूपमा सम्पन्न गर्नको निम्ति मैले आफ्नो ठाउँबाट सक्ने चाहिँ सबै पहल प्रयत्न गरेकै छु। हामी कहाँ त कल्चर कस्तो छ भने यो सत्तारूढ दलहरूको सरकारको जिम्मेवारी हो, हामी त विपक्षमा छौँ, हाम्रो के काम छ सरकारको भन्ने, सरकारले गरेका कामको पनि ईर्ष्या डाह एउटा जलन भइरहेको। त्यो यो चाहिँ कार्यक्रम पहिल्यै पहल प्रयत्न भएको
पहिले पृथ्वी सुब्बा गुरुङको नेतृत्वको सरकारकै पालामा यी चाहिँ पहल प्रयत्नहरू चाहिँ भइसकेका हुन् र अहिले चाहिँ एउटा एक्सचेन्ज पनि भएको छ। जस्तै अन्तरप्रदेश अहिले सिमराबाट चाहिँ पोखराबाट सिमरा पनि चाहिँ फ्लाइट सुचारू भइरहेको छ। हिजो पिएस गुरुङ नेतृत्वको सरकारको पाला चाहिँ पोखराबाट चाहिँ गण्डकी प्रदेशको सरकारका चाहिँ प्रतिनिधिहरू चाहिँ सिमरा जानुभयो, 2 नम्बर प्रदेश। अस्ति मात्र चाहिँ 2 नम्बर प्रदेशको मुख्यमन्त्री चाहिँ लालबहादुर सहित चाहिँ टोली चाहिँ पोखरा आयो। त्यसबाट अब यो पोखरालाई सेन्टर मानेर चाहिँ अन्तर्प्रदेशीय उडानहरू पनि सुरु भइसकेको छ। त्यसबाट यो चाहिँ रेगुलर प्रोग्राम हो र खास गरेर पोखरा भनेको अन्य ठाउँहरूभन्दा पोखरा भनेको चाहिँ पर्यटककै राजधानी हो। भलै नेपाल सरकारले त्यसको घोषणा गरेको छैन, यो विभिन्न स्वार्थका कारणले, विविध कारणले, तर पोखरा जतिको सुन्दर संसारमै बिरलै ठाउँहरू छन् हरेक हिसाबले होइन। त्यसो भएर त्यो पोखराको एडभोकेसीको निम्ति पनि राजदूतहरूको चाहिँ स्वयं उपस्थितिले चाहिँ त्यसलाई चाहिँ ठुलो मद्दत पुर्याउनेछ र पोखरा मात्रै होइन सिङ्गो नेपाल सुरक्षित छ र अब घुम्नको निम्ति सस्तो पनि राम्रो पनि। खास गरेर नेचर कल्चर र एडभान्चरमा पोखरा चाहिँ धेरै अगाडि छ। भनेपछि जो अहिले नयाँ सरकार छ गण्डकी प्रदेशको, यसले साह्रै राम्रो काम, प्रभावकारी काम गरिएको छ भनेर बुझ्नु पर्यो। होइन, गण्डकी प्रदेश सरकारले होइन, यो त अघिल्लै सरकारले मैले यसमा एउटा फेसिलिट त गरिरहेको अनि त्यो त स्वाभाविक हो नि, त्यो सरकारले त गर्नुपर्छ नि त, उसको जिम्मेवारी होइन। अब यो एउटा सफल भइरहेछ। 11 जना राजदूतहरू पोखरा जाने बित्तिकै पोखरामा चाहिँ त्यहाँ घुमाउने कुरा अन्य म्यानेजमेन्ट जम्मै त्यहाँका चाहिँ पर्यटकीय सङ्घ संस्थाले गरेछन्। अनि सरकारले त्यो वेलकम गर्ने बित्तिकै एकदम ऐतिहासिक र दूरगामी काम गर्यो भन्ने हिसाबले नै व्याख्या नगरौँ। अब सरकार भनेको त अविच्छिन्न उत्तराधिकारी सरकार जो नयाँ आयो काङ्ग्रेस नेतृत्वको, त्यसले काम गर्न सकेका छैन। होइन, त्यो त त्यहीँका जनतासित बुझ्दा हुन्छ नि। अब मैले भने फेरि तपाईँले आग्रह राख्नुभयो, पूर्वाग्रह राख्नुभयो भन्नुहुन्छ। अब खास गरेर यो गण्डकी प्रदेश सरकार जुन माननीय कृष्णचन्द्र नेपालीको नेतृत्वमा बनेको छ, त्यसले चाहिँ हिजो एउटा खाका प्रष्ट भयो थियो 5 वर्षभित्र यो गर्ने भौतिक विकास निर्माणको सन्दर्भमा बाटाघाटा, खानेपानी, विद्युतमा यी गर्ने, अरू कुरामा यी गर्ने भन्ने ढङ्गबाट चाहिँ सामाजिक न्यायको क्षेत्रमा यसो गर्ने भन्ने थियो। अब पछिल्लो पटक यो सरकार बनिसकेपछि कनिका छरे चाहिँ रकम छर्ने काम गर्यो। सरकारमा आउने बित्तिकै 17 करोड रुपियाँ त चाहिँ आफ्ना कार्यकर्ता पोस्ने हिसाबले बाँड्ने काम गर्यो। पछि संसदमै यो कुरो उठिसकेपछि प्रतिपक्षी दलकै नेता चाहिँ प्रतिपक्षी दलकै सांसदको नेतृत्व रामशरण बस्नेतको नेतृत्वमा चाहिँ छानबिन समिति नै बनेको छ, अनुगमन समिति नै बनेको छ। त्यसले चाहिँ अब त्यसो गरेर तपाईँ आफैले भन्नुहोस्, मैले भन्दाखेरि आलोचना गर्यो भन्ने होला। त्यसो गरेर यो सरकारले जुन गण्डकी प्रदेश सरकारले खास गरेर अघिल्लो सरकारले गरेका राम्रा कामहरूलाई निरन्तरता दिनुपर्छ। ठिक छ, आफ्ना योजनाहरू राख्नुपर्छ। अब अहिले पछि हामीले संसदमा यो चर्को ढङ्गबाट कुरा उठाइसकेपछि कतिपय योजनाहरूलाई चाहिँ यो बहुवर्षीय योजनाहरूलाई चाहिँ समावेश गर्ने भनेर भनेको छ। अब सरकारमा हिजो को थियो आज को थियो भन्ने ठुलो कुरो होइन, यो अविच्छिन्न उत्तराधिकारीवाला संस्था हो र यसले हिजोका कामहरू कतिपय कामहरूको चाहिँ 90% काम सिद्धिएको छ। अनि सरकार फेरियो भन्ने बित्तिकै अनि त्यो बजेट कटौती गरेर चाहिँ त्यो योजनै अलपत्र पारिदिनु त यस्तो गर्नु हुँदैन। यो सरकारले गरेको थियो। पछि हामीले संसदमा चर्को ढङ्गबाट कुराकानी उठाइसकेपछि यो अहिलेको सरकारले रियलाइज गरेर यी सबै योजनाहरू हालेको छ। यो चाहिँ सकारात्मक कुरा, हामी राम्रो कामको प्रशंसा कुरा गर्दाखेरि हजुर तपाईसँगै कुरा गर्दाखेरि कुनै हालतमा गण्डकी प्रदेश सरकार हाम्रो ढल्दैन, पृथ्वी सुब्बा गुरुङको नेतृत्वमा रहेको सरकार ढल्दैन, हेर्दै गर्नुहोस् भन्नुभएको थियो, तर ढल्यो त होइन। ढल्ने स्थिति थिएन। तपाईँलाई मैले जुन बेला कुराकानी गरेको थिएँ त्यो खालको अवस्थै थिएन, किन अङ्कगणितीय खेल हो। अब हामीले यति छिटो ढल्छ भन्ने नै हामीलाई लागेको थिएन, किनभने हामी चाहिँ प्रष्ट बहुमतमै थियौँ। जब बहुमत हामीले लुज गऱ्यौँ हामीले तत्कालै छोडिहाल्यौँ, हामीले अरू कुनै खालको पहल प्रयत्न गरेँ। यो केवल गण्डकी प्रदेशको मात्र कुरा भएन, लुम्बिनीदेखि केन्द्र सरकारसम्म सबै ठाउँमा एमालेको भीमकाय सरकारहरू सब ढले। अब हेर्नुहोस् त गण्डकीमा पृथ्वी सुब्बा गुरुङ जस्तो मुख्यमन्त्री हुनुहुन्थ्यो, उता हेर्नुहोस् शङ्कर पोखरेल जस्तो मुख्यमन्त्री हुनुहुन्थ्यो। अब केन्द्रमा नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीको नेतृत्वमा सरकार थियो। अब सबै ढल्यो। हेर्दाखेरि यो एमालेको दम्ब अहङ्कार होइन, यो सबै अब एमालेले ऐना हेऱ्यो है भनेर टिप्पणी हुन थालेको छ। होइन, यो चाहिँ नेकपा एमालेको सरकार मात्र ढलेको होइन,
नेपाली जनताका मूर्छित सपनाहरू जुन बिउतिएका थिए र ती सपनाहरूले मूर्तता पाउँदै थिए, ती सबै सपनाहरू नेपाली जनताका सपनाहरू जुन विपनामा परिणत हुँदै थिए, सुखी नेपाली र समृद्ध नेपालको निर्माणको चाहिँ अभियानमा मुलुक अगाडि बढेको थियो। सङ्घमा चाहिँ केपी ओली नेतृत्वको सरकारमा, प्रदेशमा चाहिँ अन्य मुख्यमन्त्रीहरूको नेतृत्वमा ती सबै ढलेका हुन्। त्यसो भएर त हामीले चाहिँ यसलाई चाहिँ व्यक्ति ढलेको हिसाबले मात्रै नभनौँ। यदि 5 वर्षसम्म केपी ओली नेतृत्वको सरकार सङ्घमा त्यो चकनाचुर भयो भनेर हामीले भन्नु परेन। एमाले भित्रैबाट छुट्टिएर गएकाहरू के भने सर्पको खुट्टा सर्पले देख्छ भने जस्तो हो। केपी ओलीलाई अथवा तपाईँको एमाले भित्रका नेताहरू, त्यो भित्रका विधि विधान नियम कानुन नेता कार्यकर्ता सब कुरा त चिन्ने भनेका त उनी माधव नेपाल र उहाँका सारथीले होला नि त। अहिले यो चाहिँ दम्म घमण्डले भन्दा पनि पलदोलुप्ताका कारणले, पदप्रतिको आसक्तिको कारणले चाहिँ निश्चित प्रक्रियामा चाहिँ भाग लिने, खेलमा सहभागी हुने अनि पराजित भइसकेपछि त्यो चाहिँ खेलको नियमलाई नस्वीकारेको कारणले यो खालको अवस्था आएको। अब पछिल्लो चरणमा त प्रश्न छ नि, नेकपाभित्र आन्तरिक विवाद भयो, विवाद भइसकेपछि सर्वोच्च अदालतमा मुद्दा पुग्यो, मुद्दा पुगेपछि एमाले र चाहिँ माओवादी चाहिँ साबिकका पार्टी हो भनिदियो, पार्टी फुटाइदिने काम चाहिँ सर्वोच्च अदालतले नै गर्यो। पछि अब जे भने पनि सबै कुरो माने पनि माधव गौडले बालट अपनाउनु भयो। त्यो कारणले यो खालको अवस्था। नबुझिएको कुरा के भने माधव नेपाललाई मात्रै कति भन्नुभयो, 10 जना छन् नि जो आज पनि एमालेको स्थायी कमिटी केन्द्रीय कमिटीमा न्यू खोजेर बसेका छन्। हिजो माधव नेपाललाई उचाल्नुसम्म उचाले, अन्तिममा आएर एमालेमै बसे होइन। भीम राहुल घनश्याम भुषाल योगेश भट्टराई कति नाम लिनु, अष्टलक्ष्मी सबै होइन। ती 10 जना मान्छे नेकपा एमाले नेतृत्वमा रहेको सरकार उहाँहरूले ढाले होइन, सर्वोच्चमा मुद्दा हाले उहाँले होइन। तपाईँहरूले किन चाहिँ हार्टली वेलकम रातो कार्पेट किन बिछ्याएको होइन? समग्र यो विषयमा चाहिँ इतिहासले समीक्षा गर्छ। अहिले मैले चाहिँ यसको यस्तो भनेर चाहिँ अहिले मैले चाहिँ भन्नु भनेको त हतारमा टिप्पणी पनि हुनसक्छ। कुनै पनि जीवन्त र गतिशील पार्टीमा विवाद हुन्छन्, असहमति हुन्छन्, महाविवाद पनि हुन्छ। यो अपराध थियो, तपाईँहरूको भाषामा अपराध थियो र अपराधीलाई तपाईँहरूले संरक्षण दिनुभएको छ। महाविवाद पनि हुनसक्छ, महाविवाद पनि हुनसक्छ, तर विवाद भयो पार्टीभित्र भनेर त्यो बहिर्गमित हुने कुरा चाहिँ ठिक हो। माधव नेपालले त कस्तो गर्नु हैन, समीक्षा त गर्नु। माधव नेपाल भनेको मैले पनि सम्मान गरेको नेता हो हिजो, तर खरानी चाहियो भनेर चाहिँ घर जलाउने कुरो चाहिँ किमार त स्वीकारेको कुरो हुन्छ। ठिक छ, उहाँ हिजो 15 वर्षमा पार्टीको चाहिँ एकल महासचिव भएको होइन। उहाँलाई हरेक स्टेपमा चाहिँ केपी ओलीले साथ दिनुभएको थिएन, अन्य कार्यकर्ताहरूले साथ दिनुभएको थिएन। धैर्यता उहाँले 2 महिना पनि धैर्यता गर्न सक्नु भएन। 2 महिनापछि त केपी ओलीले भन्नुभएको थियो नि चैतमा महाधिवेशन गरौँ, तपाईँ पार्टी अध्यक्ष हुनुहोस् त भनेर भन्नुभएको थिएन। अनि हिजो उहाँ पार्टी अध्यक्ष चुनाव उठेर हारेको होइन, यो पाटोमा यति भयो। जहाँसम्म तपाईँले 10 जनाको प्रसङ्ग ल्याउनु भयो, 10 जनाको सन्दर्भमा अब उहाँहरूले पार्टीभित्रको विवादको सन्दर्भमा उहाँहरू माधव नेपाल कमरेडसँग नजिक हुनुहुन्थ्यो होइन हरेक हिसाबले, तर उहाँहरूको चाहिँ त्यो नजिकाइ भनेको चाहिँ पार्टी कर्म पनि त्यस्तै गर्नु भएको छ, कर्म त्यस्तै गर्नु भएको छ। पार्टीभित्रको कतिपय इस्युहरूको सन्दर्भमा, एजेन्डाहरूको सन्दर्भमा त्यो चाहिँ छलफलमा, अन्तर्क्रियामा वा चाहिँ बहसमा उहाँहरू माधव नेपालसित नजिक हुनुभएको। तर उहाँहरूले चाहिँ प्रश्न के भन्नुभएको छ भने हामीले चाहिँ पार्टी विभाजन गर्ने कुरा हामीले माधव नेपाललाई साथ दिन सक्दैनौँ। जुन ढङ्गले उहाँले विभाजन गर्ने हिसाबले उत्तर दिनुहोस्। केपी ओली नेतृत्वको सरकार ढाल्नको निम्ति, शेरबहादुर देउवालाई प्रधानमन्त्री बनाउनको निम्ति उहाँहरूले हस्ताक्षर गरे होइन, सबैले राष्ट्रपति कार्यालयमा निवेदन चढाउन गए होइन, सर्वोच्चमा मुद्दा हाले होइन। ती नेताहरू तपाईँको पार्टीमा आएका छन्, तपाईँहरूले एउटा स्पष्टीकरणसम्म सोध्नु भएको छैन। एक कामरेडहरू किन यस्तो गरे, गल्ती त स्वीकार गर्नुहोस् भनेर भन्नुभएको पनि छैन। यो भनेको अपराधीलाई संरक्षण। सबैले हस्ताक्षर गर्नु होइन, फेरि 10 जनाले योगेश भट्टराई लगायतकोले 1-2 जनाले गर्नुभएको थिएन। अब यो कतिपय रापतापमा भन्दा पनि यो समग्र घटनाको जुन केपी ओली नेतृत्वको सरकार चाहिँ हटाउनको निम्ति जुन खालका गतिविधिहरू भए, क्रियाकलापहरू भए, नेपालको इतिहासमा चाहिँ यति घृणित कार्यहरू भए, यो समग्र घटनाको त इतिहासले मूल्याङ्कन गर्ला नि। इतिहासको जिम्मा नलाउनुहोस्, एमालेको जिम्मा हो। पात्रमा नजाउँ न, अहिले पात्रमा नजाउँ न, जिम्मा हो। इतिहासको जिम्मा लगाएर तपाईहरु भाग्नु पाउनुहुन्न। यसमा केपी ओली दोषी हुनुहुन्न। केपी ओलीले त प्रष्ट एउटा कुरो हैन, अपराधीलाई सजाय दिनु परेन। ठीक छ, त्यो विषय त पार्टीको हिजो कस्ता विशेषणहरू प्रयोग भएका छन्, हामीलाई त त्यो सम्झिन पनि समय लाग्छ। माधव नेपाल लगायत यी 10 जनाका
पक्षमा यिनीहरूका विषयमा अध्यक्ष ओली लगायत त्यो पार्टीका महासचिवहरूले के कस्ता विशेषणहरू प्रयोग गरेर भनिरहेका छन् त्यो त यहाँ प्रयोग गर्दाखेरि हामीलाई अप्ठ्यारो लाग्छ, सङ्कोच लाग्छ भनेपछि त्यत्तिकै क्षमा कहीँ न कहीँ त्यसको छिनोफानो हिसाब किताब हुनु परेन। आन्तरिक जीवनमा नेताहरूले खेलेको भूमिका विभिन्न मोडहरूमा उहाँहरूले गरेका अभिव्यक्तिहरू त पार्टीका कार्यकर्ताहरू जनताहरूले पनि त हेरिरहनु भएको छ नि त, अब्जर्भ गरिरहनु भएको छ नि त। त्यसो भएर त्यसको चाहिँ उपयुक्त बेलामै चाहिँ कार्यकर्ता तपाईँहरू डराउनु भएको छ 10 जनाबाट अध्यक्ष ओली लगायत त्यहाँ जो समूह छ एमाले जो कटिबद्ध अडिग भएर बसेको थियो, प्रतिबद्ध भएर बसेको थियो पहिलेदेखि नै, यो 10 जनाबाट डराएको छ, कारबाही गर्न डराएको छ। होइन, त्यसको हरेक कुराको चाहिँ निश्चित प्रक्रिया हुन्छ, पद्धति हुन्छ। पार्टी अध्यक्षले नै भनिसक्नु भएको छ नि, विगतका सब कुराहरू जे जति भएका छन् यसलाई चाहिँ आम माफी दियो, अब नयाँ सिराबाट अगाडि बढौँ भन्न चाहिँ उहाँले माधव नेपालको कारबाहीको सन्दर्भमै त्यही भन्नुभएको थियो। त्यो कुरो यसमा लागू हुन सक्छ। यस्तो रहेछ, नयाँ सिरा भनेको यस्तो खतरनाक रहेछ कि 10 बुँदे सहमतिको कार्यान्वयन भन्ने, त्यो भित्र चाहिँ केहीलाई न्याय गरे जस्तो गर्ने, भीमरालहरूलाई चाहिँ तेजोबोध गर्ने। होइन, त्यो यो चाहिँ अलिकति गलत बुझाइ भयो। 10 बुँदे सहमति 95% कार्यान्वयन भइसकेको छ, 95%। अब 5% हकमा पनि छलफल हुँदैछ। एउटा कुरो के हो भने हामीले 10 बुँदे सहमति कार्यान्वयन गरिरहेको बेलामा त्यसको स्पिड, त्यसको भावना, त्यसको मूल मर्मलाई चाहिँ हामीले कार्यान्वयन गर्ने हो। र यसमा चाहिँ मुख्य कुरा के हो भने हिजो कतिपय चाहिँ नेताहरू, अहिले नेकपा एमालेको नेताहरू हुनुहुन्छ, हिजो माओवादी केन्द्रका चाहिँ वरिष्ठ नेताहरू हुनुहुन्थ्यो, उहाँहरूले त नेकपा एमालेलाई बलियो बनाउनको निम्ति त आफ्नो सांसद पद पनि त त्याग्नु भयो नि त। अनि उहाँहरूको जिम्मेवारलाई अनि तपाईँले भने जस्तै 10 बुँदे सहमति गरियो, जेठ 2मा फर्क्यो। जेठ 2मा कुनै कमिटीको अध्यक्ष भएको मान्छे, कुनै कमिटीको जिम्मेवारी लिएको मान्छे अहिले ऊ पोलिटिक्समै इनेक्टिभ हुनसक्छ, ऊ अहिले नेपालमै नहुन सक्छ। त्यसको स्पिड हो। तपाईँ दुईवटा कुरा मात्रै, 10 बुँदे क्यान्सर भएको छ एमालेको लागि, अहिले 10 बुँदे यहाँ दुईवटा कुरा, 10 बुँदे क्यान्सर भएको छ। दुईवटा कुरा मात्रै कार्यान्वयन नभएको नि, एउटा भीमरावलको सन्दर्भमा, भीमरावलको सन्दर्भमा उहाँ उपाध्यक्ष हुनुहुन्छ, उहाँको सन्दर्भमा इन्चार्ज वा त्योभन्दा महत्त्वपूर्ण जिम्मेवारीको पार्टीले व्यवस्थापन गर्नलाई पार्टी अध्यक्षलाई जिम्मेवारी दिइसकेको छ। अष्टलक्ष्मी साक्य हुनुहुन्छ, अष्टलक्ष्मी साक्य अहिले मुख्यमन्त्री हुनुहुन्छ। कुरो के हो भने आखिर रामबहादुर थापा, लेखबहादुर चाहिँ भट्टहरूले त हिजो नेकपा एमालेलाई चाहिँ बलियो बनाउने कुरामा लाग्दाखेरि, यो स्पिडमा लाग्दा त आफ्नो सांसद पद नि त त्याग्नु भयो नि त। त्यो भावनालाई, त्यो स्पिडलाई नै हामीले आत्मसात गर्न पर्दैन। 10 बुँदे सहमति त्यसलाई रचनात्मक ढङ्गबाट लागू गर्ने हो, एकदम हुबहु त्यसको फोटोकपी होइन। जस्तै एउटा कुरो मान्नुहोस्, ल उदाहरण लाउँ, राष्ट्रिय युवा सङ्घमै भन्नुहोस्, अनि राष्ट्रिय युवामै भन्नुहोस्। अब म यहीँ उदाहरण दिन्छु। राष्ट्रिय युवा सङ्घमा हिजो जेठ 2 चाहिँ लागू हुँदाखेरि एउटा खालको परिस्थिति हुन्थ्यो, अनि राष्ट्रिय युवा सङ्घमा चाहिँ कतिपय साथीहरू जो हुनुहुन्थ्यो उहाँहरू त अहिले माधव नेपालको चाहिँ युवा सङ्घतिर गइसक्नु भएको छ। अनि त हुबहु त्यहाँ लागू गर्ने कुरो हुन्छ त नि। त्यही स्पिड, त्यही मर्मलाई आत्मसात गरेर नै गर्ने हो। अब त 10 बुँदे सहमति कार्यान्वयनको कुरो तपाईँले व्याख्या गरे जस्तो अथवा अध्यक्ष ओलीले भने जस्तो नहुने त स्पष्ट देखिएको, किनभने 10 बुँदे सहमति कार्यान्वयनको निम्ति भीमरावलाई जिम्मा लगाइसक्नुभयो त। भीमरावलको संयोजकत्वमा कार्यदल गठन गरेपछि अब त भीमरावले कार्यान्वयन गर्ने भए। तपाईँले 95% भनेर कहाँ भयो र? अब ठिक छ, होइन, धेरै ठाउँमा 10 बुँदे कार्यान्वयन भइसक्यो, टुङ्गिसकेको। त्यहाँ लेखराजहरू, रामबहादुरलाई तपाईँले मिसाउँदाखेरि त तपाईँहरूको 75 जेठ 2मा फर्केको कहाँ मानिन्छ? 75 जेठ 2ले त लेखराजहरूलाई, रामबहादुरहरूलाई चिन्दैन। होइन, एउटा कुरो के हो भने 75 जेठ 2 को स्पिडमा जाने हो क्या, त्यो भावनामा जाने हो। जेठ 2मा 95% फर्किसक्यो, जिल्ला जिल्ला जम्मै फर्किसके, अरू फर्किसके, कतिपय जनसङ्गठनहरू चाहिँ अब त्यो जेठ 2मा फर्कन त के हो भने, जस्तै यो राष्ट्रिय युवा सङ्घै भन्नुहोस्, यो त उमेरको अदुवाको सङ्गठन हो, 40 वर्षपछि त बन्न सकिन। जेठ 2मा फर्कँदा त राष्ट्रिय युवा सङ्घका चाहिँ 90% साथीहरू त 40 वर्ष सांसद भएर आइसके। अब फेरि म युवा सङ्घको अध्यक्ष हुन्छु त भनेको क्या, त्यो जेठ 2 अब म फेरि युवा सङ्घको अध्यक्ष हुन्छु त। त्यसो त्यो खालको त्यसको त्यसको भावनालाई त्यो निर्णयलाई व्यवहारमा रचनात्मक ढङ्गबाट कार्यान्वयन गर्ने हो। एउटा कुरा, यो 10 जनाका कारणले एमालेमा फेरि घाँडो भएको त हो नि? होइन, त्यस्तो हुँदैन। केन्द्रीय समिति बैठकमा हेर्नुहोस्, स्थायी कमिटी बैठक फरक मत भनेर ल्याएको, फरक प्रतिवेदन भनेर ल्याएको, जे भए पनि अध्यक्षको विरोधै गर्नुपर्ने। एउटा कुरो हामीले
के बुझ्नुपर्छ भने कुनै पनि पार्टीमा छलफल हुने, अन्तर्क्रिया हुने, असहमतिहरू राख्ने कुरा त्यो पार्टीका प्राण शक्ति हुन्। त्यसले त्यो पार्टी पार्टीलाई विभाजन जीवन्त भइसक्यो, बनाउँछ। अब तपाईँहरू- सुन्नुहोस्, एकैछिन, त्यो पार्टी त्यसलाई जीवन्त बनाउँछ। तर त्यसलाई अब नेकपा एमाले भित्र संस्थागत ढङ्गबाट गुटबन्दी हुँदैन। व्यक्तिगत रूपमा आफ्नो इन्डिभिजुअल राइट राख्न सक्छ, तर त्यस्तै समूह बनाएर बार्गेनिङ गर्ने, प्रेसर गर्ने, यो कुरालाई चाहिँ कार्यकर्ताहरूले ठेगान लगाइन्छ। ठिक छ, त्यसको निम्ति हामी शुभकामना दिन्छौँ, त्यो हेर्दै पनि गरौँ। अर्को कुरा के भने विपक्षमा पुगेपछि एमाले त सत्ता पक्ष सामु निरीह देख्यो नि, होइन? सत्तापक्ष होइन, सरकार छ र यो मुलुकमा। शेरबहादुर देउपा नेतृत्वको सरकार, प्रधानमन्त्री त हुनुहुन्छ, 2-4 जना मन्त्री त हुनुहुन्छ। 2.5 महिना भयो मन्त्रीमण्डल विस्तार गर्न नसकेको, अनि यो सरकारले देखेर जनता निम्ति काम गर्छ भने त खुट्टी देखेर पत्याइयो। तपाईँले हिजो केपी ओलीको चाहिँ नक्कली राष्ट्रवादी भनेर चर्को स्वरले चाहिँ घोक्रो फुलाएर बोल्नुहुन्थ्यो गगन थापा, विश्वकपरका शर्माजीहरू। म अहिले सोध्न चाहन्छु, हिजो कालापानी, लिपुलेक, लिम्पियाधारा चाहिँ सही समेटेर चाहिँ नक्सा जारी गर्दा नक्कली राष्ट्रवाद भनियो। हिम्मत छ यो सरकारको त्यो ठाउँमा गएर जनगणना सुरु गर्ने? अब कार्तिक 25 गतिबाट जो जनगणना सुरु हुँदैछ, तपाईँ महाकाली नदीको चाहिँ तुइन तर्दाखेरि चाहिँ एकजना नेपाली चाहिँ भारतीय सुरक्षाकर्मीले तुइन काटेर चाहिँ उनलाई खोलोले बगाएर चाहिँ महाकाली नदीले बगाएर चाहिँ उनी बेपत्ता भए। एक शब्द भारतलाई सोध्न सकेको छ? लिखित रूपमा सोध्न सकेको छ? मौखिक रूपमा सोध्न सकेको छ? हुन्छ त हिजो भारतले नाकाबन्दी गर्दा ना पनि गर्न सकेको, आज चाहिँ भारतीय चाहिँ हेलिकप्टरहरू बिना अनुमति चाहिँ नेपालका भूमिहरूमा चाहिँ आकाशहरूमा उडिरहेका छन्। सरकार कहाँ छ? 2-4 जना मान्छेले झन्डा र डन्डा हल्ला होलान्, सरकार भएको केही अनुभूति छ? हिजो केपी ओली नेतृत्वको सरकारले, केपी ओली सम्माननीय प्रधानमन्त्री केपी ओली हुँदाखेरि सामान्य यस्तो निम्छरो प्रश्नको के उत्तर दिउँ भन्दाखेरि काङ्ग्रेसले चाहिँ सदन चाहिँ अवरुद्ध गर्यो। केपी ओलीले चाहिँ सदन रोकेर चाहिँ वार्ता छलफलबाट कुरा टुङ्ग्याउनु भयो। आज विपक्षीहरूले सदनमा कुरा उठाउँदाखेरि चाहिँ पेलेर जुन ढङ्गबाट अगाडि बढिएको छ, कालो धनलाई चाहिँ सेतो धन चाहिँ बनाउने हिसाबले खेलोमेलो गरिएको छ, नेपाललाई चाहिँ कालो सूचीमा राख्ने चाहिँ क्रियाकलाप गरिएको छ, आतङ्ककारी एक्टिभ हुने ढङ्गबाट चाहिँ अगाडि बढेको छ। हिजो नेकपा एमाले पार्टी फुटाउनु थियो, राजनैतिक चाहिँ अध्यादेश ल्याइयो दल विभाजनको निम्ति। अब त्यसले चाहिँ के मऱ्यो भन्दा नि के पल्क्यो भन्ने स्थिति बसी फेरि त्यसलाई चाहिँ हिजो निष्क्रिय पार्ने काम गर्यो। होइन, हामीले हिजो गर्दा हाम्रो जब त्यो विषय आज देउबा सरकारले जे गरिएको छ, हिजो ओली सरकारकै गतिविधिहरूको यसरी चाहिँ हामीले व्याख्या, जस्तै हिजो यो विषय अध्यादेश ल्यायो, पछि हामीले फिर्ता लियो नि त। जब जनस्तरबाट कुरा एकैछिन किन सर मलाई बोल्न दिन्न, जनस्तरबाट कुराकानी उठिसकेपछि त्यो कुरो ब्याक भइयो, गुठी सम्बन्धी विधेयक ल्याइयो, त्यो विषयमा जनस्तर आवाज उठिन्छ, हामी त रियलाइजेसन गरियो नि। तर यो सरकार त एकपछि अर्को लोकतन्त्रलाई कमजोर पार्ने, प्राप्त उपलब्धिहरूलाई समाप्त पार्ने ढङ्गबाट गतिविधि गरिरहेको छ। अनि यो सरकारको यो जुन महागठबन्धन गरी भनिएको छ नि, यिनका गतिविधि क्रियाकलाप हेर्नुहोस् त, काले मिलेर खाउँ भाले भन्ने ढङ्गबाट यही बेला हो। अब चुनाव पछि त के हो अब तपाईहरु लोकतन्त्रको कुरा गर्दै हुनुहुन्छ हैन? अब सबैले प्रश्न गर्छन्, यो संसद 2 पटक विघटन गर्ने, संसदको हत्या गर्नेहरू संसदमा कसरी आउँछन् होला हैन? लोकतन्त्रका कुरा कसरी गर्छन् होला? होइन, अहिले यो संसद पुनर्स्थापित भइसकेपछि यो संसदले मुलुकको लागि कुनै निकास दिन सकेन। केपी ओली प्रधानमन्त्री हुँदा उहाँले संसद विघटन गरेको कुरा ठिक रहेछ भन्ने कुरा त आज प्रमाणित भयो नि त। घटनाक्रमले प्रमाणित भएन, प्रमाणित भयो कि भएन? 2.5 महिना भयो यो परमादेशबाट बनेको सरकारले न मन्त्रीमण्डल विस्तार गर्न सक्छ, न देश र जनताको पक्ष हकितको निम्ति केही काम गर्न सक्छ। चाहिँ भारतीय अतिक्रमण चाहिँ व्यापक रूपमा बढेको छ, सरकार छ कि छैन चाहिँ मुख दर्शक भएर बसेको छ, महँगी बढेको छ। एउटा कुरो कस्तो हो भने आज संसदमा तपाईहरुको भूमिका हेरौँ त, तपाईहरुको प्रस्तुति हेरौँ त, 2-4 दिन यसो भयो रमाइलो पुरा माइक ल्याएर हाने जस्तो भयङ्कर शक्तिमान छौ भन्ने भयो। त्यसपछि एमालेको रणनीति के हो आफैमा चाहिँ असमञ्जस्यमा परेको छ। संसदमा के भूमिका खेल्ने नै थाहा छैन। सरकारले त के भयो एकपछि अर्को गर्दै अध्यादेशहरू प्रस्तुत गर्यो, अध्यादेशहरू पास गर्यो, हुँदाहुँदै तपाईहरुलाई फुटाइ पनि दियो र अध्यादेश खारेज पनि गर्यो। तपाईहरु हेरेको हेरे हैन, यो सरकार चाहिँ त देश र जनता पक्ष छैन भन्ने कुरो प्रष्ट भइसक्यो। हिजोको सरकारले चाहिँ जस्तै यो एसिड
बाट चाहिँ आक्रमणकारीहरूलाई चाहिँ कारबाही गर्ने चाहिँ कानुन लिएर आउने काम गर्यो। त्यसलाई पनि यसले चाहिँ यो खारेज गर्ने काम गर्यो। कोभिड खरी सम्बन्धी विषयलाई नि निष्क्रिय बनाउने काम गर्यो। तर एउटा कुरा के हो भने भोलि बिहान हुन्छ आत्तिहाल्न पर्ने स्थिति छैन। नेकपा एमाले भनेको एउटा जिम्मेवार पार्टी सुन्नु न, हामीले रचनात्मक ढङ्गबाट भूमिका खेलेका छौँ। कुरो यति मात्र हो कि अब 6 महिनापछि स्थानीय चुनाव हुँदैछ, 1 सवा वर्षपछि चाहिँ आम निर्वाचन हुँदैछ, संसदीय निर्वाचन हुँदैछ, प्रदेश निर्वाचन हुँदैछ। त्यहाँ जनताले यी सबै घटनाक्रम हेर्नुभएकै छ। हामी जनताबाट अनुमतिद्वारा आउँछौँ। लोकतन्त्रमा जनताभन्दा ठुलो कोही होइनन्। तर डर के लागेको छ भने अहिले यो शेरबहादुर देउवाको नेतृत्वको सरकारले 7 दशकसम्म नेपाली जनताले आन्दोलन गरेर प्राप्त गरेका सबै उपलब्धिहरूलाई समाप्त पार्ने हो कि यिनीहरूलाई चाहिँ लथालिङ्ग पार्ने हो कि यो सिस्टमलाई चाहिँ कोल्याप्स गर्ने हो कि? किनभने हिजोकै घटना देखिएछ दरबारमा लगेर बुझाएको हैन। त्यस्तो लाग्छ यो खालको हैन। अहिले एकपछि अर्को उहाँहरू त यो संविधानको रक्षक त्यो त घटनाक्रमले देखिहाल्यो नि। किन तपाईलाई त्यस्तो लागेन? हैन, मान्छेले यो कम्युनिस्ट बिग्रियो भने कस्तो हुन्छन् यो संविधानको सबैभन्दा बढी चिन्ता यो गठबन्धनलाई छ। भयङ्कर छ यो संघीय लोकतान्त्रिक गणतन्त्रको चिन्ता रक्षक भनेर दिनदिनै उहाँहरू हैन। उहाँहरू यति लाग्नुभएको छ कि लोकतन्त्रको तपाईहरुले संसद विघटन गर्नुभयो। सुन्नु न, दिएर जनता चिन्ता गर्दा गर्दा मन्त्रीमण्डल विस्तार गर्नै बिर्सिनु भयो। यति धेरै चिन्ता हुँदैछ। यति 2.5 महिना भयो गठबन्धन सरकारको जटिलता हुँदैन। 2.5 महिना भयो के 2.5 महिना भयो। अब यहाँ त चाहिँ कहिलेकाहीँ कस्तो नि सोच सकारात्मक राख्नुपर्छ। तपाईँलाई सिद्ध्याउँछु भने त आफै सिद्धिने स्थिति भयो। ल खैर ठिक छ। अब यो गठबन्धन जो छ यसको आयु कति देख्नुहुन्छ तपाईँ? यो गठबन्धन सरकार जति लामो रह्यो त्यति चाहिँ लोकतन्त्र कमजोर हुन्छ, राष्ट्रियता कमजोर हुन्छ, देशमा अराजकता हाबी हुन्छ र सिङ्गो प्रणालीमा माथि नै जनताप्रति चाहिँ वितृष्णा रहन्छ र यो स्वार्थको गठबन्धन हो। अब काङ्ग्रेस चाहिँ त अब आफूलाई लोकतन्त्रको चाहिँ एकदम मसिया ठान्थ्यो। उसको गतिविधिले चाहिँ अलोकतान्त्रिक खालका गतिविधिले त्यो चाहिँ देखिए छैन अहिले सरकारको नेतृत्व गर्दा। अब कतिलाई त कालो धन सेतो बनाउनलाई फेरि सरकारमा जानु होला, अब कतिलाई चाहिँ यसलाई देखाइन्छु भनेर जानु होला। किनभने यहाँ त न यो सरकार न विचारको हिसाबले, न नीतिको हिसाबले, न सिद्धान्तको हिसाबले कुनै हिसाबले चलेकै छैन। आलोचना गरेको होइन। उहाँको एउटा विभिन्न उद्देश्यहरूमध्ये एउटा उद्देश्य के छ भने आगामी चुनावमा पनि गठबन्धन गर्ने र एमालेलाई निमिट्यान नै पार्ने र त्यसपछि पनि त्यो गठबन्धनलाई निरन्तरता दिने होइन। हाम्रो हामी नि चाहिँ एउटा उद्देश्य एमालेलाई हामी होइन गठबन्धन गरेरै निर्वाचन आउनु न। जनताको बिचमा कुन पार्टी कति लोकप्रिय छ भन्ने कुरा त प्रष्ट हुन्छ। अनि उहाँहरू जनताको बिचमा हामी एकदम स्थापित छौँ भन्ने हो भने निर्वाचनमा जान किन डराएको त? निर्वाचन जाम भन्ने बित्तिकै उहाँहरूलाई यस्तो हनहनी ज्वरो आउँछ कि उहाँ चाहिँ यति धेरै आत्तिनुहुन्छ कि यो गठबन्धनका पार्टीहरू, गठबन्धनका चाहिँ नेताहरू उहाँहरू निर्वाचनको नामै सुन्न चाहनुहुन्न, जनताको नामै सुन्न चाहनुहुन्न। हामी जनताको पक्षमा काम गरिरहेका छौँ, जनता हाम्रो पक्षमा छन् भनेर उहाँहरूले भनिरहनु भएको छ। अब कमरेड केपी ओलीले नेकपा एमाले त्यसो भए चाहिँ फ्रेस म्यान्डेटको निम्ति निर्वाचनमा जाम भन्दाखेरि किन जान सक्नु? एउटा कुरा यो किन जान चाहनुहुन्न? निर्वाचन भनिरहँदा यसरी निर्वाचन भन्ने अर्का पात्र हुन् शेरबहादुर देउवा। ओली प्रधानमन्त्री रहँदैखेर देउवाले निर्वाचनको रटान लगाएकै थिए। यो ओली र देउवा बीचको गठबन्धन किन सफल हुन सकेन? अनि यो फगत रटान रहेछ नि त शेरबहादुर देउवाको व्यवहारमा त देखिएन नि त। होइन, राजनीतिक समीकरण बनाउन नसक्नु त तपाईँहरूको पनि दोष हो होइन। शेरबहादुर देउवाको हिजो जे बोल्नुभयो प्रतिपक्ष हुँदा व्यवहारले त देखिएन। ल तपाईँले अहिले भन्नुभयो अब यो महागठबन्धन बन्छ, अब नेकपा एमालेलाई अबको चुनावमा चाहिँ स्थानीय चुनावमा आम चुनावमा महागठबन्धन बनाएर एमालेलाई स्विप बनाउनु त हामी नै हेर्छौँ नि त। र निर्वाचनमा जाऊँ न त, किन त्यो आँट गर्नु न, किन त्यो साहस गर्नु न? यही चाहिँ संसदभित्र चाहिँ फोहोरी खालको खेलोमेलो गर्ने पार्टी कहिले फुटाउनलाई अध्यादेश ल्याएको छ, त्यसपछि फेरि त्यसलाई चाहिँ खारेज गरेको छ, कालो धनलाई सेतो बनाउनको निम्ति उ गरेछ। यस्ता खालका चाहिँ विधेयकहरू ल्याएर कानुन बनाउनको निम्ति यो संसद, यो अहिलेको संसद भनेको ओथारो चाहिँ गाइयो। यसले कुनै निकासै दिन सक्दैन। अब जेसुकै भए पनि निर्वाचन नहुन्जेलसम्म तपाईँहरू प्रतिपक्षमा र सरकारले जे गर्छ उसको पेलान सहनुपर्ने। उसले जति गलत काम गरे पनि तपाईँहरूले त्यो ठुलो हेर्नु सिवाय तपाईँहरूले केही लछार पाटो लाउन सक्नुहुन्न। होइन, राजनीति सम्भावनाको खेल हो। अब असम्भव भन्ने कुरा केही हुँदैन। हामी देश र जनतामाथि चाहिँ
यति धेरै चाहिँ घातहरू हुँदाखेरि चाहे राष्ट्रघात होस् जनघात होस् सबै कुरामा हामी ठुलो हेरेर चाहिँ बस्न सक्ने स्थिति छैन। भले हामी चाहिँ यी सबै कुरा जनताको बिचमा लैजान्छौँ। अब तपाईँले भने जस्तो पनि छैन, यो गठबन्धनको विचित्रको छ, यति स्वार्थको पोको छ कि तपाईँ सुदूरपश्चिममा फेरि नेपाली काङ्ग्रेसै प्रतिपक्षमा बसेको छ। नेपाली काङ्ग्रेसकै संसदीय दलका नेता के समथिङ रणबहादुरको चाहिँ मैले हिजो कुरा सुन्दै थिएँ, माननीय रणबहादुरको चाहिँ हामी सरकारमा जान्नौँ, हामी प्रतिपक्षमै बस्छौँ, हामी यो गठबन्धनको पक्षमा छैनौँ भनेर उहाँले भनिरहनु भएको छ। यो कहीँ नभएको जात्रा चाहिँ होइन हाँडी गाउँमा भने जस्तै अहिले यो महागठबन्धन बनिसकेपछि राम्रै जात्रा चाहिँ रिहर्सल भएको छ देशमा, हेरिरहेका छौँ। यो कतिन्जेलो हेरौँ, जनताले नि हेरिरहेका छन्। यसका सबै कुराको चाहिँ एक हिसाब किताब जनताले निर्वाचनमा गर्छन्। हाम्रो चाहना त के थियो भने शेरबहादुर देउपाको नेतृत्वमा जनताबाट चाहिँ नबनेको भयो भने परमादेशबाट अदालतमा को आदेशबाट बनेको सरकारले राम्रो काम गरोस्, हिजो सरकारले ल्याएका चाहिँ राम्रा नीति योजना कार्यक्रमहरूलाई चाहिँ निरन्तरता दियोस् भन्ने थियो। अब त्यस्तो त केही देखिएन। अब निर्वाचनको यो सरकारलाई म फेरि नै अनुरोध गर्न चाहन्छु, यदि हिम्मत छ, आँट छ, साहस छ, जनता हाम्रो बिचमा छन्, अब हामी महागठबन्धन भएर जान्छौँ, एमालेलाई चाहिँ हामी चाहिँ सखाप पार्छौँ भन्ने त्यो रहर चाहना इच्छा छ भने चुनावमा जाउँ न त, त्यो आँट गर्नुहोस् न त। हस्, थ्याङ्क यू भेरी मच। धन्यवाद। दर्शकबिन, प्राइम संवादमा हामीसँग नेकपा एमाले गण्डकी प्रदेशका सांसद राजीव पहाडी हुनुहुन्थ्यो। उहाँसँगको कुराकानी सकिन्छ। हामी सबैलाई बिदा दिनुहोस्। नमस्ते।